कानले शब्द ग्रहण गरिराखेका छौँ, नासिकाद्वारा गन्ध ग्रहण गरिराखेको छ, जिब्रोद्वारा स्वाद रस ग्रहण गरिराखेको छ, त्वचाद्वारा स्पर्श ग्रहण भइराखेको छ। यी सारा कुरा मन र बुद्धिको कारणबाट हामीले ग्रहण गरिराखेका छौँ। यी सारा ग्राह्य वस्तु छन् जो इन्द्रिय र विषयको संयोगबाट थाहा पाइन्छ। मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। सुख र दुःखको दान गर्छन्, यसले सुख दुःख दिने कारण यही मन हो। सुख मनले नै प्राप्त गर्दछ अनि दुःखको कारण पनि मनै हो। त त्यो मनोमय शरीरलाई छोडिसके उपरान्त कारण शरीर भनिन्छ। कारण शरीरसँग जागृतको पदार्थ त छैन नै छैन, स्वप्नको पदार्थ पनि छैन। अब त्यहाँनिर गएर शून्य बन्दछ, त्यसलाई शून्य भनिन्छ। अनि त्यो शून्य होइन किन भन्नुपर्छ भने अरू सबै कारणले शून्य हो। मूर्छा शून्य हो। त्यसै गरी जसले परमार्थलाई शून्य भन्ठानिराख्नु भएको छ भने तपाईँले हिरण्यगर्भलाई परमार्थ भन्ठानु भयो, त्यो शून्य भन्ठानु भयो। त्यो शून्यमा पुग्दछ किन भन्दा अलिकति त्यो शून्यको बडो आनन्दमय स्वरूप छ। फेरि त्यसको किन भन्दा निद्रा पनि लागेन, जागृत अवस्थाबाट दिक्क लाग्यो अथवा केही आनन्द आएन भने तपाईँलाई थाहा छ अनेक प्रकारका ड्रग्सहरू लागु पदार्थहरू मानिसले सेवन गरिराखेको छ। किन भन्दा त्यो बेलामा मूर्छा हुन्छ अनि दुःख बिर्सिदिन्छ। दुःख बिर्सनु कति महान रहेछ त्यो सुख। त्यो चाहिँ नराम्रो काम भन्छ न, त्यो नराम्रो काम पनि उसको लागि राम्रो हो नि। घरबार दरबार सारा त्यागेर त्यो चाहिँ बिर्सियो, उसले बिर्सिन खोजेको। त त्यो कारण शरीरको सबभन्दा नराम्रो चिज हो। के हो भन्दा त्यसको सबै कुरो इन्द्रियलाई त्याग्यो, विषयलाई त्यागिदियो। जो हाम्रो चाहिँ साधना शास्त्रले सम दम उपरति तिथिक्षा श्रद्धा समाधान सारा त्याग्नु भनेको सारा त्यागिदियो। त्यो सुसुप्तिले कारण शरीरले केही पनि रहेको छैन। त्यहाँ दुईटा कुरा रहिराखेका छन्। ती दुई कुराले नै सारा त्यसलाई छ भन्ने देखाउँछ। एउटा के भएको छ भन्दा अज्ञान छ। अज्ञान भएरै त्यो सारा बिर्सेको हो। बिर्सेपछि अज्ञान हुन आउँछ नि। सारा वस्तु बिर्सेपछि अज्ञान हुन्छ। त्यहाँ अज्ञान छ एउटा कुरो। अनि अर्को त्योसँग के छ भन्दा ज्ञान छ। त्यति हुँदाहुँदै पनि त्यो ज्ञान स्वरूप किन हो भन्दा अज्ञान त्यसले स्वीकार गरेको चाहिँ अज्ञान अनि उसको वास्तविक स्वरूप चाहिँ ज्ञानमय छ। ज्ञानमय स्वरूप छ त्यो भन्ने प्रमाण के हो भन्ने विषयमा भन्नुहुन्छ बेउजिसके उपरान्त म आज मूर्छा परेछु, मैले केही थाहा पाइनँ, कहीँ त्यस्तै घटना परिराखेको थियो, म मूर्छा परिराखेको छु, शोक परेको थिएँ, ठुलो घटना घट्यो, मूर्छित भएको थिएँ, अथवा निद्रा अवस्थामा गएर फेरि स्वप्न देखेको छोडेको थिएँ, म भुसुक्कै निदाएको थिएँ भन्ने कुरो पछि आएर उसले के गर्छ भन्दा त्यो घटनाको विषयमा थाहा छ नि उसलाई। अनि थाहा हुने चाहिँ त्यतिखेर पनि थियो नि। त्यो थाहा हुनेले अज्ञानलाई स्वीकार गरेको पनि थाहा पाएको कारणबाट त्यो थाहा स्वरूप हो चिन्मय आत्मा, जो सबै जान्दछ, जसलाई कसैले पनि जान्न सक्दैन। पञ्चकोशलाई जसले जान्दछ, अन्नमय कोशको सञ्चालन गर्दछ, अन्न ग्रहण गर्दछ अनि अन्न पाचन गर्दछ। अहम वैश्वानरो भूत प्राणीमा देहमाश्रित प्राणपान समायुक्त स्वयं परमात्माको स्वरूप हो त्यो आत्मा। त स्वयं भन्नुहुन्छ श्रीकृष्ण अहम वैश्वानरो भूत, वैश्वानर बनेर, पाचक अग्नि बनेर, दक्षिणाग्नि बनेर, प्राणीमा प्राणीना देहमा स्थित प्राणीको शरीरमा रहेर प्राणपान समायुक्त प्राण र अपान वायुको सहयोगद्वारा प्राण र अपान वायुलाई जागृत गरेर पचामी अन्नलाई पाचन गर्दछु। त्यसैले थूल शरीर के को आधारमा बाँचेको रहेछ भन्दा यो उत्पत्ति भएको चैतन्यको कारणले रहेछ। विश्वोत्पत्त्यादि हेतवे यो जीवन्त रहेको त्यही चैतन्यको कारणले छ। अनि अन्तमा गएर यो जहाँ विलय हुन्छ हामी भन्दछौँ
त्यो पनि चेतनकै कारण हो। यहाँ अर्को कारण केही पनि छैन, एउटै कारण मात्र छ, त्यो हो चैतन्य। त्यही चैतन्यलाई हामी कसरी सम्झने हो? त्यो चेतनको कारणले उत्पत्ति भएको हो, त्यही चैतन्यको कारणले बाँचेको हो, त्यही चैतन्यताको कारणले अब शरीर छुटेको हो, छुटेर कहाँ जानु त्यही चैतन्यमा गइराखेको हो। त त्यसको अभाव छैन, त्यो चाहिँ मात्रै छ। अभाव छैन होइन, भाव चाहिँ त्यसको मात्रै छ। यो हो आस्तिकवादी सिद्धान्तको दर्शन। ना सतो विद्यते भावो, ना भावो विद्यते सत। जो असत पदार्थ हो, जो क्षणिक पदार्थ हो, जो तत्काल परिवर्तन भइराखेको छ, जसमा 6वटा लक्षणहरू, विकारहरू छन्। अस्ति जायते वर्धते विपरिणमते क्षयते विनश्यति। यी 6 विकारले युक्त भएको जुन संसार हो, क्षणैमा पानी संसारमा क्षणमा, अघि पनि मैले निवेदन गरेँ, क्षणमा बगी मात्रै राखेको छैन, धेरै शोषण भएर उँभोतिर तानी पनि राखेको छ, तर हराइ पनि राखेको छ। किन भन्दा त्यो अनन्तदेखि अनन्तकालदेखि अनन्तकालसम्म बगिरहेको पानी सबै सङ्कलितै भएर बसेको भए आखिर कहाँ रहन्थ्यो सृष्टि, कहाँ अटाउँदथ्यो? त्यो जति प्रकट भएको छ त्यति क्षय भइराखेको छ। त्यसैले भनेको नि सर्वे क्षयन्ता निचया पतनेन्ता समुक्षया। सर्वे क्षयन्ता निचया पतनेन्ता समुक्षया संयोगा विप्रयोगान्ता। सर्वे संसार वर्तमने, जो चाहिँ संसारमा देखिएको वस्तु छ, संयोगा विप्रयोगान्त, जसको संयोग छ, जो उत्पत्ति भएको छ, त्यो विनाशशील भएको हुनाले त्यो रहँदैन, त्यो असत हो। किन भन्दा त्यसको असत किन भनेको भन्दा सत्ता नभएको कारणले। सत्ता नै सत हो, जो सत हो त्यो सत्तावान हो। सत्तावान छैन त्यहाँनिर। जो सत्तावान हो, ना सतो विद्यते भावो, ना भावो विद्यते सत। उभयोर विद्यते तनयो तत्त्वदर्शी। यो कुरो कसले जान्दछ? तत्त्वदर्शीहरूले जान्दछ। तपाईँले तत्त्व ज्ञान पढेपछि कुरो थाहा पाउनुहुन्छ। अब त्यो तत्त्व ज्ञानको याद नभइकन तपाईँ अभाव भन्दै हिँड्नुहुन्छ, छैन भन्नुहुन्छ, भन्नुहोस्। तपाईँलाई कसले प्रतिबन्ध लाउने, कसले झगडा गर्ने, कसले भन्नुभयो भने कसलाई किन चित्त दुखाइ छ र? छैन नि। तपाईँ अज्ञानी बन्नुभयो भन्नेमा चित्त दुखाइ छ, त्यो चाहिँ हो। तपाईँ ज्ञानी बन्नुहोस् न भन्नेमा आग्रह छ, तर त्यहाँनिर पूर्वाग्रह छैन, घृणा छैन, झगडा छैन, अनि घृणा छैन, तपाईँलाई खसाल्नु छैन, कसैले केही भन्नु नै छैन। मात्र के छ भन्दा ज्ञान प्राप्त गर्नुहोस् न, अनि पछि मात्रै विरोध गर्नुहोस् भन्नु मात्रै छ। अभाव छैन, भाव छ भन्नु छ। तपाईँले भनेको अभाव कसरी? 4 प्रकारको अभावको न्यायशास्त्रले बयान गर्दछ। प्रागभाव, प्रध्वंसाभाव, अनन्याभाव र अत्यन्ताभाव। प्रागभाव जो पूर्वकालमा थिएन, पूर्वकालमै थिएन। प्रागभाव पूर्वकालमा थिएन भन्यो भने अहिले छ भनेको अभाव त अभावै भने। अभाव भनेको नहुनुको नाम, अभाव भनेको प्रागभाव। प्रध्वंसाभाव, प्रध्वंस भनेपछि भत्कियो, गयो, फुट्यो, थियो अस्ति न, अनि त्यो भत्कियो, गयो, प्रध्वंसाभाव भयो, ध्वंस भयो। संसार थियो, प्रलय भयो, घैँटो थियो, फुट्यो, मान्छे थियो, जाने शरीर छोडेर गयो, प्रध्वंस भयो। अनन्याभाव, परिवर्तन गर्यो स्वरूप। दुध छ भन्दा छैन, के छ? दही चाहिँ छ नि, खाएर सिद्धिएको भन्दा होइन नि, परिवर्तन भयो, जमिसक्यो, अब दुध होइन, त्यो वस्तु चाहिँ छ। अनन्य एउटा रह्यो, अर्को भयो, सृष्टि भयो, थियो प्रलय भयो, प्रलय थियो, सृष्टि भयो, अनि त्यो अनन्याभाव भयो। अत्यन्ताभाव, अत्यन्तै अभावको सिद्धान्त छ। अत्यन्ताभाव भन्न तपाईँ कसरी सक्नुहुन्छ? अब पहिले त्यो त जाने भयो नि। फेरि अत्यन्ताभाव भन्न तपाईँ कसरी सक्नुहुन्छ? तपाईँलाई अत्यन्ताभाव हो भन्ने अधिकार कहाँबाट आयो? तपाईँ को हो अब अत्यन्ताभाव भन्ने? जब तपाईँले आत्मालाई स्वीकार गरिराख्नु भएको छैन भने
अब अत्यन्त अभाव भन्नको लागि त भन्ने मान्छे चाहियो नि, अनि त्यसलाई अनुभूति गर्ने मान्छे चाहियो नि। अत्यन्त अभावको बेलामा त्यो अनुभूति गर्ने जो हो त्यो चाहिँ अत्यन्त अभावमा पनि रहिरहन्छ। जो अनुभूति गर्ने मान्छे हो, जो चाहिँ मै गरेर बसेको सक्कली म छ हृदयमा, जुन चाहिँ त्यो परमधाम स्वरूप परमात्माको अंश, त्यसको अभाव छैन, त्यसले जानेको अत्यन्त अभाव। अत्यन्त अभाव भनेको त्यसले जानेको। अत्यन्त अभाव के को भन्दा, अत्यन्त अभावको अर्थ अस्तित्व छैन भनेको। नासतो विद्यते भाव, असत वस्तुको अत्यन्त अभाव छ, सामान्य अभाव होइन। भाव चाहिँ के को भन्दा ईशा आभास इदम सर्वम यत्किञ्च जगत्याम जगत तेन त्याग्दैन भुन्जी था। अनि दृश्य देखिएको अत्यन्त अभावमा कसरी भयो भन्दा, जेमा देखिएको त्यो सत्य छ नि, देखिएको कारण जो हो त्यो सत्य छ, त्यो देखिएको चाहिँ सत्य हो। नासतो विद्यते भावो नभावो विद्यते सत। त्यसैले अभाव छैन, अभाव होइन। किन भन्दा भावाभाव जसले जान्दछ त्यो छाउँछ। जान्ने चाहिँ त्यही चैतन्य आत्मालाई चिदानन्द स्वरूप, चिद स्वरूप भन्नाले त्यो छ, त्यसले जानेको हो, त्यसैले भनेको हो। अब यसमा धेरै धेरै सिद्धान्तहरू तर्कशास्त्रमा लेखिएका छन्, धेरै विद्वानहरू हुनुहुन्छ। आखिरी त्यो धेरै महान विद्या छ। आखिरी हाम्रा 6वटा दर्शन मध्येको सबै दर्शन सबै पढेर सबैको चाहिँ सार रहस्य जान्न ज्यादै कठिन छ। त यी अभावका कुराहरू बताइएका छन्। अब एकजना मैले सुनेको छु, कहीँ जानुभएको छ कसैको घरमा, महात्मा व्यक्ति अथवा एउटा दार्शनिक व्यक्ति, ज्ञानी व्यक्ति। अनि बाबु तपाईँको पिताजी खोइ भनेर सोध्नुहुन्छ। उनले भन्छन् अभाव बताउँछन्, पिताजी हुनुहुन्न। अभावको अर्थ हुन्छ छैन, हुनुहुन्न, मेरो पिता हुनुहुन्न भने। अनि जिज्ञासा आयो, कहाँ जानुभएको छ त तपाईँको पिता? कहीँ उमेरदार मान्छे, केही व्यवसायमा जानुभएको छ, व्यापार गर्न जानुभएको छ, सम्पत्ति कमाउन जानुभएको हो, अथवा कृषि भए खेतबारीमा जानुभएको हो भन्दा होइन। व्यापार भए व्यापारी भए पसलमा गएको भन्दा होइन। अनि जागिरदार भयो भने के कहीँ सर्भिस गर्न जानुभएको हो भन्दा होइन, होइन, हुनुहुन्न भने। अनि त्यसो भए कहाँ त प्रदेश गएको हो भन्दा प्रदेश गएको होइन। ए त्यसको मतलब तपाईँको पिता देहान्त भइसकेको भन्दा देहान्त भएको छैन, परदेशमा छैन, घरमा होइन, व्यवसायमा गएको होइन, देहान्त भएको छैन। अनि कहाँ हुनुहुन्छ त त्यसो भए भन्दा हुँदै नभएको हो। उनले भन्छ मेरो पिता नै नभएको भन्यो भने अब ती महान व्यक्तिलाई एक प्रकारले आश्चर्यको कुरा भयो नि त। आश्चर्यवाद पछाडि कच्चिँदैन, आश्चर्य लाग्छ उनको कुरो सुनेर। अनि भन्नुहुन्छ सबै कुरा म मान्दछु बाबु, तर तिम्रो पिताजी हुनुहुन्न भन्ने कुरो मैले स्वीकार गर्दिनँ। मसँग ठोस प्रमाण भएको कारणले, मसँग एकदम कुनै सक्कली प्रमाण छ मेरो अगाडि, एकदम। जोसँग प्रमाण भएको मान्छेसँग त झुटो कसैले पनि बोल्न सक्दैन। प्रमाण छ मसँग भन्नुहुन्छ, देखाउनुहोस् न त्यो प्रमाण, कस्तो छ त्यो प्रमाण, म पनि हेर्छु भन्दा प्रमाण त छान्दको उपनिषदमा प्रसङ्ग आउँदछ। जावाली नाम गरेका, जवाला नाम गरेकी एकजना परिचारिका भन्नुहुन्छ उहाँले आफूलाई, तर जावाली हुनुहुन्थ्यो। अनि उहाँको एकजना सन्तान प्राप्त भए। अनि ती सन्तान जब अरू पनि पढ्न गएको देखे, वरिपरिका सारा ब्राह्मणका छोराछोरीहरू अथवा जसका बाआमा छन्, अनि उनले पनि विचार गरे सबै गुरुकुलमा जाँदैछन् पढ्नको लागि। आमा, माताजी म पनि गुरुकुलमा अध्ययन गर्न जान्छु। अब मेरो त्यहाँ गुरुकुलमा गएपछि मैले देखेको छु अरू विद्यार्थीहरूसँग सोध्ने प्रश्नहरू, त्यहाँ गइसकेपछि विद्यालयमा
तपाईँको नाम के हो अनि पिताजीको नाम के हो, त्योभन्दा पछि गोत्र के हो। अब अहिले नामले चल्दछ, तर गुरुकुलमा त गोत्र पनि आवश्यक पर्ने। यो कुरा सोध्दा मैले के बताउनु भन्दा उहाँले भन्नुभयो, बाबु अघि म परिचारिका थिएँ, धेरै धेरै अतिथिहरूको सेवा गर्दथेँ, अनि त्यतिखेरको अवस्थामा तिम्रो जन्म भयो, म गर्भवती भएँ, तिम्रो जन्म भयो, यही लेखेको छ छान्दोग्यमा। अथवा त्यो हतारले गर्दा अथवा बेफुर्सदले गर्दा पिताजीको नाम सोध्न भ्याउनु भएन भन्ने पनि अर्थ गर्नुभएको पाइन्छ। त जेसुकै होस्, पिताजीको त थाहा छैन, त्यसको अर्थ पिता नभएको होइन नि। अनि उहाँले भन्नुभयो, जावाला नाम गरेकी मेरी आमा हुनुहुन्छ र म जावाली हुँ, जावालाको छोरो भन्नु गुरुसँग गरे। अब भन्ने कुरो त्यही हो, तिमीले निडरको साथमा। अनि त्यसलाई सत्यकाम चाहिँ तिमीले सत्यकाम जावाला भन्नु, किन भन्दा त्यहाँनिर नामको अर्थ नै हुन्छ नि सत्यकाम भन्ने बित्तिकै। उहाँले के भन्नुभएको भन्दा मैले फेरि यसरी सन्तान पाएर असत्य कामबाट तिमीलाई प्राप्त गरेको होइन। असत्य काम भनेको बेविचारद्वारा तिमीलाई मैले प्राप्त गरेको चाहिँ होइन, मैले सत्य काम साँचो काम गर्दा गर्दै प्राप्त गरेको, त्यसैले तिमी सत्य काम हो भने नभन्दै हरित गौतमको अगाडि गएर उहाँले यही कुरो भन्नुभयो। उहाँले चाहिँ उपनयन संस्कार गरिदिनु भयो भनिन्छ। किन भन्दा पिता त थिए नि, त ती महात्माले जसको प्रसङ्ग चलेको छ, खोइ त पिता भन्दा चाहिँ प्रमाण छ मसँग, तपाईँको पिताजी हुनुहुन्छ भन्ने, त्यो पनि ठोस प्रमाण छ, मेरो अगाडि छ भन्नुहुन्छ। मैले देख्दिनँ, तपाईँले देखिराख्नु भएको छ भन्दा, त्यसो भए अलि अगाडि तपाईँको घरमा ऐना छैन भन्दा छ, अथवा पोखरी छ, पानी छ, ऐना छ नि, ऐनामा गएर हेर भन्दा देख्दछौ तिमीले, गएर हेर्दछन्। त्यो देखिएको जो तिम्रो शरीर हो, त्यो शरीर बिना पिताबाट प्राप्त हुन सक्दैन। कहीँ पनि बिना बाउको सन्तान भएको कहीँ छैन, केही विश्वमा हुनै सक्दैन, अभाव हुनै सक्दैन, पिता नहुनु सम्भवै छैन। पिता नभए तिमी हुने थिएनौ, तिम्रो पिता हुनाको प्रमाण तिमी नै हो। त्यस्तै प्रकारले वदन्त्येत तत्त्वविद तत्त्वज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। वदन्त्येत तत्त्वविद, तत्त्ववादीहरूले भन्ने गरेको तत्त्व ज्ञानमद्वयम्, जुन तत्त्व ज्ञान अद्वय ज्ञान छ, त्यसैको नाम ब्रह्म इति। ब्रह्म परमात्मा र भगवान शब्दद्वारा त्यो लक्ष्य गरिएको छ, त्यो छ तत्त्ववादीहरूले जान्दछ। तत्त्वभावेन जो भयो, एउटा विश्वास, एउटा तत्त्वज्ञान। श्रुतिले किटेर भन्नुभयो, नयनवाचार मनसा प्राज्ञ सक्यो न चक्षुषा अस्तित्व ब्रह्मणो नेत्र। कथम तपाईँ अब कति गाह्रो छ देखाउनुको लागि, कति कठिन छ देखाउनुको लागि, कति सूक्ष्मदर्शी हुनुपर्छ देखाउनुको लागि, कति श्रद्धा चाहिन्छ, कति तपस्या चाहिन्छ। अझ तपाईँ उल्टै छैन भनेर नकार गरिकन अनि न्यु खोजिकन अनि झगडै गरिरहन्छ भने अनि कसले खाँचो लाग्छ कि तपाईँलाई फेरि आत्मा छ, ब्रह्म छ, आउनुहोस् मैले जित्दछु। जित्नको लागि मात्रै किन जित्नु परेको छ नि ब्रह्मवादीले? ब्रह्मवादी हो वदन्ती किम कारण ब्रह्म कुतस्म जाता, जित्न त दिए भइहाल्यो नि। मैले हिजो अस्ति नै दृष्टान्त दिएको थिएँ नि। अब त्यो मत्ता हात्तीमा चढेर हिँड्ने मान्छेले अनि मादक हात्तीमा चढेको मान्छेसँग के झगडा गर्नु छ? किन तपाईँसँग विवाद गर्नु छ र? छैन भनेपछि असत स्वभावती, विवाद नगर्नु भन्छ श्रुतिले। असत स्वभावती भनेको असतवादीको असत छ, सतवादीको सत हो। त्यसैले भनिएको हो नि, पक्का छन् प्रभुजी भनेर मनमा लिने जति भक्त छन्, तिनको 8 प्रहर यसै जगतमा सहाय भई बस्दछन्। विश्वास फलदायक, तपाईँ विश्वास गर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। किन थाहा पाउनुहुन्छ भन्दा यसको विधि छ, यसको प्रक्रिया छ। त्यो प्रक्रिया गर्दै नगरिकन, त्यो विधि गर्दै नगरिकन, खोज गर्दै नगरिकन फेरि तपाईँलाई अल्छी लाग्यो अथवा आफ्नो भित्री सम्झन सक्ने क्षमता कम भयो भने त्यसै छैन। छैन भने कसले तपाईँसँग छ
भन्न को आओस्? कोही पनि आउँदैन। छ भन्ने कसलाई खाँचो लागिराखेको छ र? उद्धारित आत्मा आत्मामा आफैले उद्धार गर्नुपर्छ भन्छ भगवान्। न आत्मा न अवसादयत, तिमीले आफैले चाहिँ अवसादमा पार्नु हुँदैन। तिमीले आफैले तद्विधि प्रणिपातेन, तिमी प्रणिपात बन्नुपर्छ। पात निपात प्रणिपात, त्यहाँ डबल उपसर्ग लागिराखेको छ। प्रणिपात प्रणिपात, पात भनेको पतन, झुक्नु, झुकेर पुग्दैन अरे। प्रणिपातेन, अभिमानबाट पनि झुकेर। पात निपात प्रणिपात, निपात भनेको पुरै झुक्नु, तर कसरी झुक्ने? प्रणिपातको अर्थ चाहिँ सुकेको पात हावाले उडाए झैँ रहन्छन्। जसरी सुकेको पातसँग त्यो वृक्षसँग कुनै सम्बन्ध हुँदैन। सुकेको पात आफ्नै हिसाबले हुर्र उडेर जान्छ, कहाँ जान्छ जान्छ। त्यसै गरी सारा अज्ञात वस्तुहरू, असत वस्तुहरूसँग सम्बन्धलाई त्याग गरेर विनम्र हुँदै हुँदै खोजी गर्ने, अनि खोजी गर्दै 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 जाने। अब फेरि तपाईँ भन्नु होला हामीले किन खोजी गर्नु पर्यो? हाम्रा पुर्खाले खोजी गरिहाले, अनि उनीहरूले छैन भने अब हामी पुर्खाको भक्त। हाम्रो पुर्खाले खोजी गर्नु भएको थियो अनि उहाँले भेटाउनु भएन, अनि हामीले किन भेटाउने? पुर्खाले खोजेर नभेटाएको अनि पुर्खाले छैन भनेको कुरो हामी किन जान्ने हुनु पर्यो भन्नुहुन्छ भने तातस्य कूप इति ब्रुवाण खरा जलाका पुरुषा पिबन्ती। यदि पुर्खाले भनेकै चाहिँ इनार हो, नुनिलो भए पनि यही पानी खाएर बस्दछु म, यहाँनिर अनेक प्रकारका जन्तु कुहिए पनि मलाई केही मतलब छैन भनेर शुद्ध शीतल अनि एकदम मूलबाट पाइपमा हालेर ल्याएको पानी तपाईँ पिउनुहुन्न भने अनि कसले कर लगाउने? तपाईँका गुरुले खोज्न सक्नु भएन, अनि प्राप्त गर्नु भएन, अनि तपाईँले पनि छैन भनेर बस्नुहुन्छ भने भनेर बस्नु पर्छ। त्यसलाई कसलाई चाहिँ तपाईँले बाधा कसले पार्छ र? को तपाईँसँग रिसाउन आउँछ? कसले तपाईँसँग क्रोध गर्छ? तपाईँले किन उसँग रिसाउनु पर्यो? यहाँ त सिद्धान्त हो, छ भन्ने सिद्धान्तलाई प्रतिपादन गर्नु छ। कसले भन्दा जसले त्यो सिद्धान्तलाई स्वीकार गरेको छ, त्यसले दुईजनाको लागि त्यो कुरो, दुई पक्षको लागि, दुईजना मान्छे होइन कि दुईटा पक्षको लागि बताउँदै गइराखेको छ। त्यही विषयमा जतिसुकै घुमाए तापनि त्यसलाई किन बताउँदैछ? त्यो शास्त्र पढेर के फाइदा छ? त्यसलाई जानेर के फाइदा छ? त्यसको हेतु के हो? किन जान्नु पर्यो? आखिरी भौतिक विज्ञानले यहाँबाट एक दिनमा लाखौं कोष उडाइदिइसकेको छ। करोडौं मिल अथवा कति टाढा असंख्य ठाउँबाट एक सेकेन्डमा संसारले काम गरिराखेको छ, उड्न सक्नु भएको छ। तपाईँ के चाहिँ प्राप्त छैन? तर तपाईँको अध्यात्म विद्या, तपाईँको आस्तिक दर्शनले कहाँ गर्न सक्छ त्यो कुरो? ठिक छ, धन्यवाद छ किन भन्दा विज्ञानलाई जो कल्पनै गर्न नसकेको देशमा प्रत्यक्ष जान सक्ने बनाइराखेको छ, कल्पनै गर्न नसकिने उपलब्धि हासिल गरिराखेको छ। यी सारा कुरा गरिराखेको छ जो श्रुति परम्परामा गरिएको थियो। वेदले खोजी प्रक्रिया अघि बढाइराखेको थियो, तर प्रमादको कारणले वेदको खोजी गर्नेहरूले जहाँनिर गएर हामीलाई पुग्यो भनेर मौन भएर बसे। अनि जुन पक्ष हामीलाई पुगेको छैन यो खोज्नुपर्छ, हामी अगाडि जानुपर्छ भनेर खोजी गर्नुभयो, अनि प्राप्त गर्नुभयो। इलेक्ट्रोनिक प्राप्त गर्नुभयो, अन्य विज्ञानका चमत्कारहरू प्राप्त गर्नुभयो। त्यसैले यो केही पनि होइन भने कसैले त्यस्तो धारणा राख्नुहुन्छ भने यो त भौतिक विज्ञान केही होइन, यसले के गरिराखेको छ भन्नुभयो भने त्यो त सिधै कस्तो भन्ने हो? कसरी भन्न सक्नु? जस दिनुपर्छ नि जसले गरेको छ, महान कार्य गरेको छ, ठुलो काम भएको छ, विशाल काम भएको छ। अध्यात्मले यसलाई समर्थन गर्नुपर्छ। अध्यात्मकै काम हो यो।
मात्रै त्यहाँ के भन्न खोजेको भन्दा ती वस्तु प्राप्त भइकन सुख प्राप्त गरेको छ कि छैन भन्ने मात्रै कुरो आएको हो। किनभने अध्यात्मको वस्तुको एउटै मात्रै लक्ष्य छ सुखको प्राप्ति र दुःखको अत्यान्तिक निवृत्ति। उसले अन्य जेसुकै कुरालाई पनि मान्यता दिन्छ, दिनुलाई उसलाई कन्जुसाइ गर्नु छैन। सुख प्राप्ति गर्न, दुःखलाई निवृत्ति गर्न आफूले आँटेको काम छ। त्यही काम तपाईँको शिक्षकहरूले गरिराख्नु भएको छ। त्यही काम तपाईँको गोठालो भन्ने गरेको नि, बिचरा कृषक गोठालो, ऊ जसले नगरे केही पनि खान पाइँदैन। अनि सबैको अपमानित शब्द छ, सबैभन्दा तल्लो तहको गोठालो बुद्धि। त उसले तपाईँ हामीलाई सुख कटाउनको लागि प्रयास गरिराखेको छ। उसले गरेको काम समाजलाई सुख दिनु हो। गाई पाल्नु, भैँस पाल्नु, अरू पशुहरू पाल्नु, ती पशुहरूको दुधहरू बिक्री गर्नु, पशुहरू बिक्री गर्नु, उसले त्यसबाट अन्नहरू बिक्री गर्नु, अन्नहरू उब्जाउनु। उसले नगरेको भए तपाईँ हामीले कहाँबाट प्राप्त गर्ने? त्यसैले त्यो गोठालो होइन, महान व्यक्ति हो। त उसले सुखको लागि काम गरिराखेको छ, सबैको हितको लागि काम गरिराखेको छ। सबैको हितको लागि नदी बगिराखेको छ, सबैको हितको लागि हावा बगिराखेको छ। भय अस्मात् वात पवते, परमात्माको चाहिँ कारणबाट वायु बगिराखेको छ। वात पवते भयाच उदयति सूर्य, संसारलाई सुख प्राप्ति गराउनको लागि सुखको डरबाट अरे भय अस्मात् वात पवते, सुखको डरले, भय भनेको डर हो नि, वात पवते वायु चलिराखेको छ। भय अस्मात् उदयति सूर्य, सूर्यको उदय भइराखेको छ, अस्त भइराखेको छ। के अरे भन्दा सुखको भयले गर्दा त्यो सुख बिग्रन्छ कि मानिसले दुःख पाउलान् कि भन्ने कारणले, सच्चिदानन्द स्वरूप आत्माको भयले। भात पवते भय उदयति सूर्य, भयात इन्द्र च अग्नि छ, इन्द्रले सारा संसारको व्यवस्था गरिराख्नु भएको छ, अग्निले व्यवस्था गरिराख्नु भएको छ, सारा यमराजले व्यवस्था गर्नुभएको छ, देवताहरूले व्यवस्था गर्छन्। के को लागि भन्दा सुख प्राप्ति गराउनको लागि र दुःखको निवृत्ति गराउनको लागि। तपाईँले कृषि गर्नुभएको छ, तपाईँले कहीँ व्यापार गरिराख्नु भएको छ। तपाईँको व्यापारको एउटै उद्देश्य छ दुःखको निवृत्ति र सुखको प्राप्ति। किन भन्दा तपाईँ कहाँ कहाँ धेरै धेरै टाढाबाट सामान ल्याउनुहुन्छ, जो अप्राप्य सामान छ त्यो ठाउँमा प्राप्य गराइदिनुहुन्छ। अनि त्यो प्राप्त गर्ने मान्छे प्रसन्न भएर खरिद गरेर लिएर जान्छ। तपाईँले पनि पैसा कमाउनुहुन्छ, उसले पनि सामान भेटाउँछ। यसलाई सेवाको रूपमा लिने बित्तिकै बडो राम्रो काम भइराखेको छ, बडो सुन्दर काम भइराखेको छ। तर त्यो व्यापार सुखको लागि हो, दोस्रो कारणै छैन। अनि विभिन्न प्रकारसँग तपाईँ कर्मचारी बनाएर सेवा गर्नुभएको छ, सुखको लागि हो नि। गाडी उडाइएको छ सुखको लागि, प्लेन उडाइएको छ सुखको लागि। संसारमा सारा काम सुखको लागि र दुःखको निवृत्ति लागि। त्यति मात्रै होइन, यी सारा राजनीतिज्ञहरूले राजनीति गरिराख्नु भएको छ। के भनिराख्नु भएको छ नि भन्दा उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुहुन्छ नि, त्यहाँ के लेखेको हुन्छ? अरू केही पनि लेखेको हुँदैन। जनतालाई म यति दिनभित्र खानेपानीको सुख दिन्छु, खानेपानी ल्याइदिन्छु। किन ल्याउँछु खानेपानी भन्दा तीर्थको दुःखको उसले अनुभूति गर्न नपरोस्। म अन्न उब्जाइदिन्छु, अन्न उब्जाउने मेसो मिलाइदिन्छु। उसले खानापिना भोकले दुःख पाउनु नपरोस् र टन्न अगाएको सुख प्राप्ति गरोस्।